तपाईहरु ब्याङ्कतिर जानु भएको छ? कतिजना जानु भएको छ ब्याङ्कतिर? त्यहाँनिर एउटा कुरा राखिएको हुन्छ यस्तो परेको, अनि त्यसको मुनि एउटा कुरा लेखेको हुन्छ। के हो त्यो? के लेखिएको हुन्छ? तपाईँ सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ। अनि त्यो चाहिँ सबै ठाउँमा हुँदैन, तर जहाँ जहाँनिर त्यो हुन्छ नि हामी होसियारी हुन्छौँ होइन, हामी होसियारी हुन्छौँ, हामी ख्याल गर्छौँ, अलिकता डर मान्छौँ। त्यहाँनिर सीसीटीभी छ, कसैले हेरिरहेका छन्, कसैको निगरानीमा छन्। सम्भवतः हामी जता जान्छौँ त्यतैतिर प्रत्येक भित्ताहरूमा यो लेखिएको भए कस्तो राम्रो हुन्थ्यो होला। तपाईँ परमेश्वरको निगरानीमा हुनुहुन्छ, तपाईँ परमेश्वरको निगरानीमा हुनुहुन्छ। धेरै पटक हामी यो कुरालाई भुल्दछौँ, धेरै पटक यो कुरालाई हामी के गर्दछौँ? भुल्दछौँ। तर नलेखिए पनि जवानहरू बुझ्नुहोस् है, तपाईहरु सीसीटीभीको क्यामेराको निगरानीमा होइन, हर समय तपाईँ रहन सक्दैन, तर तपाईँ हर समय परमेश्वरको निगरानीमा हुनुहुन्छ। उहाँको नजर र उहाँको दृष्टिमा तपाईँ हुनुहुन्छ। यस कारणले यो कुरा याद गर्नुहोस्, नलेखिए तापनि ती भित्ताहरूमा नलेखिए तापनि तपाईँले यो कुरा दिमागमा याद गर्नुहोस्, तपाईँ परमेश्वरको निगरानीमा हुनुहुन्छ। र म तपाईँहरूलाई राम्रो सल्लाह दिन्छु, तपाईँहरू घरमा जानुहोस् र तपाईँको रुममा जानुहोस्। अनि तपाईँको रुममा सबभन्दा देखिने ठाउँ, प्रायः जसो तपाईँ बस्दाखेरि फर्किने ठाउँतिर तपाईँहरूले के गर्नुहोस्, एउटा यो A4 साइजको पानामा, यो हुनसक्छ योभन्दा अझै ठुलो है, अझै ठुलो चार्ट पेपरमा तपाईँ परमेश्वरको निगरानीमा हुनुहुन्छ भनेर तपाईँ भित्तामा टाँसेर राख्नुहोस्। हर समय तपाईँ रुममा बसेर ढोका बन्द गरेर आमा बाबाआमाको छलेर तपाईँ बाबाआमाले नदेख्ने गरी तपाईँ बस्नु हुँदाखेरि तपाईँले त्यो कुरालाई सम्झिनुहोस्, तपाईँ परमेश्वरको निगरानीमा हुनुहुन्छ। यो कुरा याद गर्नुहोस् जवानहरू, तपाईँ र म के छौँ? परमेश्वरको नजरमा छौँ, परमेश्वरको दृष्टिमा छौँ। परमेश्वरले हामीमाथि हर समय निगरानी राख्नुहुन्छ। चाहे तपाईँ घरमा होस्, चाहे तपाईँ कुनै समुदायमा कुनै ठाउँमा होस्, चाहे तपाईँ साथीभाइहरूसँग होस्, चाहे तपाईँ कुनै कोठामा एक्लै बसेको होस्, चाहे तपाईँ कुनै कम्पनीमा तपाईँले काम गर्ने कुनै कम्पनीमा होस्, चाहे तपाईँ एक्लो होस्, चाहे तपाईँ भिडमा होस्, परमेश्वर सधैँ तपाईँमाथि नजर राख्नु भएको छ। परमेश्वरको नजर सधैँ तपाईँप्रति रहन्छ। हितोपदेश 15:3 भन्दछ, परमेश्वरको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। हामी जवानहरू धेरै पटक बिर्सिन्छौँ है, मैले पनि भुल्छु, म पनि यो भुल्ने परीक्षामा म पनि पर्दछु, म पनि तपाईँहरूको बिचमा गनिन्छु है, मलाई अलग गरेको छैन। तर हामी जवानहरू यो कुरालाई याद गरौँ, हामी बारम्बार यो कुरालाई स्मरण गरौँ कि तपाईँ र म परमेश्वरको नजरमा छौँ, परमेश्वरको निगरानीमा छौँ। अनि हामीले यो दुईवटा सत्यताहरूलाई याद गर्न आवश्यक हुन्छ। पहिलो बुँदा हेर्नुहोस् त, तपाईँले पहिलो बुँदामा पाउनुहुन्छ, त्यहाँनिर भनेको छ तपाईँसँग तपाईँको सबै कुरा देख्नुहुने र जान्नुहुने परमेश्वर हुनुहुन्छ। यो कुरालाई याद गर्नुहोस्, यो सत्यतालाई तपाईँले राम्रोसँग तपाईँको दिमागमा भण्डारण गर्नुहोस्। तपाईँ र मसँग देख्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो हरेक कुरालाई जान्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ ती पापहरूलाई, ती दुष्टताहरूलाई घिनाउनुहुने, घृणा गर्नुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यस कारणले हामी नबिर्सौँ, भजन सङ्ग्रह 121:4 तपाईले सबै कुरा देख्नुहुने परमेश्वरको सामना गर्नुपर्छ। त्यो परमेश्वर जो न त कहिले उड्नुहुन्छ न सुत्नुहुन्छ। परमेश्वर कहिले सुत्नुहुन्न, तपाईँ सुतेको बेलामा पनि परमेश्वर जागर हुनुहुन्छ। परमेश्वर कहिले सुत्नुहुन्न, परमेश्वरले सबै कुरा देख्नुहुन्छ। परमेश्वरको नजरलाई अन्धकारले छेक्दैन, चाहे त्यो उज्यालो होस् चाहे त्यो अन्धकार होस्, परमेश्वरले त्यो देख्नुहुन्छ। परमेश्वरको नजरलाई तपाईँको टाउको यो खोपडीले यो हड्डीले परमेश्वरको नजरलाई तपाईँको विचारदेखि लुकाउन सक्दैन। परमेश्वरले त्यो पनि देख्नुहुन्छ, तपाईँको विचार पनि देख्नुहुन्छ। उहाँले टाढैबाट तपाईँको विचारलाई बुझ्नुहुन्छ। प्रियहरू, तपाईँ त्यो परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, तपाईँसँग त्यो परमेश्वर छ। यदि साँच्चै तपाईँहरूले परमेश्वरलाई विश्वास गर्नुहुन्न भने, तपाईँले त्यो परमेश्वरलाई विश्वास गर्नुहुन्न भने, म यहाँ जति कराए पनि जति बोले पनि त्यसको केही अर्थ राख्दैन।
तर तपाईँ जवानहरू तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई मूर्ति नसम्झनुहोस्, तपाईँले परमेश्वरलाई गुङ्गा नसम्झिनुहोस्, तपाईँले परमेश्वरलाई बहिरो नसम्झिनुहोस्, तपाईँले परमेश्वरलाई अन्धो नसम्झनुहोस्। उहाँले देख्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ र त्यो परमेश्वरको उपस्थितिमा तपाईँ र म छौँ। तपाईँ आफ्नो आमा बुवादेखि भाग्न सक्नुहुन्छ, तपाईँ त्यो उडन्त पुत्रको कान्छो छोरा जस्तै आफ्नो बाबासँग सबै सम्पत्ति मागेर तपाईँ सबैले नदेख्ने तपाईँ टापुमा गएर पनि बस्न सक्नुहुन्छ। तपाईँको साथीभाइ, तपाईँको इष्टमित्र, तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको पास्टरले नदेख्ने, कहिले नदेख्ने ठाउँमा पनि गएर तपाईँ बस्न सक्नुहुन्छ। के ती ठाउँ परमेश्वरको नजरबाट लुकेका छन्? छैनन्। भजन सङ्ग्रह 139 परमेश्वरको उपस्थितिको विषयमा, उहाँको सार्वभौमताको विषयमा मजाले बताएको छ। तपाईँ कहाँ भाग्नुहुन्छ परमेश्वरदेखि? चाहे तपाईँ उहिले आकाशमा जानु होला, तपाईँ चाहे पातालमा जानु होला, परमेश्वर हुनुहुन्छ, परमेश्वर त्यहाँ पनि हुनुहुन्छ। परमेश्वरको नजरबाट तपाईँ र म लुक्न सक्दैनौँ, परमेश्वरको नजरबाट तपाईँ र म भाग्न सक्दैनौँ। तपाईँ र मसँग यस्तो परमेश्वर हुनुहुन्छ जसले सबै कुरा देख्नुहुन्छ। तपाईँ र मैले हाम्रो मालिकलाई छल्न सक्छौँ, तपाईँ र मैले हाम्रो स्कुलको टिचरलाई छल्न सक्छौँ, तपाईँ र मैले हाम्रो बाबाआमा, सोझा बाबाआमाहरूलाई हामी छल्न सक्छौँ, सजिलै छल्न सक्छौँ, सजिलै झुक्क्याउन सक्छौँ, सजिलै तपाईँले के गर्न सक्नुहुन्छ? उहाँहरूलाई भ्रममा पार्न सक्नुहुन्छ। तर परमेश्वरलाई तपाईँले छल्न सक्नुहुन्छ, परमेश्वरसँग तपाईँले बहाना गर्न सक्नुहुन्न। उहाँले तपाईँको सोच, तपाईँको विचार, तपाईँको हृदयका कुराहरू, तपाईँले गर्नुभएका हरेक कामहरू, चाहे त्यो देखेर, चाहे त्यो नदेखेर, चाहे त्यो सार्वजनिक, चाहे त्यो गुप्तमा गरेका किन नहोस्, तपाईँसँग यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँको हर कुरालाई देख्नुहुन्छ। उहाँले ती सबै कुरालाई नजर राख्नुहुन्छ। तपाईँ र म परमेश्वरको नजरमुनि छौँ, तपाईँ र म परमेश्वरको निगरानीमा छौँ। याद गरौँ, तपाईँ र मैले परमेश्वरका आँखालाई त देख्दैनौँ, तर याद गरौँ तपाईँ र म माथि परमेश्वरको आँखा छ। तपाईँ र म जहीँ जाउँ हामी कहिलेदेखि पनि भाग्न सक्दैनौँ। यस कारणले जवानहरू धेरै पटक तपाईँहरूले भुल्नुहुन्छ, धेरै पटक तपाईँले सोच्नुहुन्छ कि तपाईँले परमेश्वरलाई तपाईँको रुममै छोडेर लक गरेर तपाईँ साथीसँग आउनुभएको छ। धेरै पटक तपाईँले सोच्नुहोला परमेश्वरलाई तपाईँले बाहिरै ठुनेर तपाईँको रुमभित्र तपाईँ एक्लै हुनुहुन्छ। धेरै पटक तपाईँले सोच्नुहोला परमेश्वरलाई तपाईँले घरमै छोडेर तपाईँ स्कुल कलेजमा आउनुभएको छ। धेरै पटक तपाईँले सोच्नुहोला तपाईँले परमेश्वरलाई चर्चमै छोडेर तपाईँ बाहिर आउनु भएको छ। बिल्कुलै होइन, बिल्कुलै होइन। परमेश्वर त सबैतिर हुनुहुन्छ। तपाईँ जहाँ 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 जानुहुन्छ परमेश्वरको नजर त्यहाँ त्यहाँ छ। तपाईँले जे जे गर्नुहुन्छ परमेश्वरको नजर त्यहाँ त्यहाँ छ। यो चाहिँ पहिलो सत्यता हो। प्रिय यो जवानहरू, यो पहिलो सत्यतालाई कहिले नबिर्सनुहोस्। तपाईँ परमेश्वरको निगरानीमा हुनुहुन्छ। दोस्रो कुरा हेर्नुहोस्, तपाईँका सबै गुप्त कामहरू एक दिन परमेश्वरले प्रकट गरिदिनुहुन्छ र लेखा लिनुहुन्छ। परमेश्वरले देख्ने मात्र होइन, तपाईँ र मेरा सबै कामहरूलाई, तपाईँ र मेरा सबै सोचहरूलाई परमेश्वरले देख्ने मात्र होइन, जवानहरू परमेश्वरले ती सबै कुरा टिपेर राख्नु भएको छ। उहाँले ती सबै कुरा एउटा पुस्तकमा लेखेर राख्नु भएको छ अनि त्यो पुस्तक एक दिन खोलिनेछ र हाम्रा सबै कामहरू हेरिनेछ। जवानहरू यो कुरा नबिर्सनुहोस्, तपाईँ र म क्यामेरा अगाडि छौँ र हाम्रो भिडियो रेकर्ड हुँदैछ। हाम्रा सबै कामहरू परमेश्वरले ती सबै कुराहरू उहाँले अभिलेख राख्नु भएको छ। ती सबै कुरा उहाँको नजर अगाडि छन्। एक दिन जवानहरू, एक दिन परमेश्वरले ती सबै पापहरूलाई, ती सबै कामहरूलाई उहाँले प्रकट गर्नुहुनेछ। पहिलो कोरिन्थी 4:5 हामीलाई यो कुरा बताउँछ। ती पापहरू एक दिन उहाँले प्रकट गरिदिनुहुनेछ। उहाँले संसारको सामु लासको रूपमा उहाँले देखाउनुहुन्छ। बाइबल स्पष्ट भन्दछ, तिमीहरूले लुकेर गरेका, गुप्तमा गरेका पापहरू म घरको डुरीबाट निकालिदिनेछु। के तपाईँहरू मेरो पाप लुक्न सक्ला? सक्दैन। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। सर्वज्ञानीको अर्थ परमेश्वरले सबै कुरा जान्नुहुन्छ। सर्वव्यापीको अर्थ परमेश्वर सबै ठाउँमा हुनुहुन्छ र परमेश्वरले सबै कुरा देख्नुहुन्छ। हे जवानहरू, के यी कुराहरू तपाईँहरूलाई थाहा छ? अनि उहाँले ती हरेक कुराहरूको लेखा उहाँले लिनुहुनेछ। तपाईँ स्वर्गमा गएर तपाईँका ती कुराहरूलाई मेटेर आउनु तपाईँ सक्नुहुन्न।
तपाईँले ओहो त्यो रिल त्यो मेमोरी चुडाएर म त के गरिदिन्छु फालिदिन्छु भने तपाईँ त्यो फाल्न सक्नुहुन्न। ती सबै कुराहरू प्रकट गरिनेछन्, ती सबै कुरा एक दिन देखिनेछन्, एक दिन निस्कनेछन्। हे जवानहरू, तपाईँले यी कुराहरूलाई याद गर्नुहोस्। तपाईँले गुप्तमा विचार गरेका कुराहरू, तपाईँ गुप्तमा बोलेका कुराहरू, तपाईँ गोप्य रूपमा गरेका ती कामहरू सबै एक दिन प्रकट हुनेछ। त्यो दिन थाहा छ, तपाईँ र मेरो शिर झुक्किनेछ। जवानहरू होसियार हुनुहोस् है। परमेश्वरले तपाईँलाई देख्नु मात्र हुन्न, तपाईँले गर्नुभएका हरेक कुराहरू उहाँले लेखा राख्नुहुन्छ र उहाँले एक दिन प्रकट गर्नुहुन्छ र उहाँले एक दिन त्यसको हिसाब किताब राख्नुहुन्छ। तपाईँले हिब्रूको पुस्तक 4 अध्यायको 13 पदमा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छ, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। सबै कुरा स्पष्ट छ, सबै कुरा चाहिँ छर्लङ्ग छ, सबै कुरा चाहिँ खुल्ला छ। तपाईँ र मैले उहाँलाई नै लेखा दिनुपर्छ, उहाँलाई नै तपाईँ र मैले ती सबै कुराको हिसाब किताब बुझाउनुपर्छ। रोमी 2:6 पदले भन्दछ, उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। उहाँ पक्षपाती हुनुहुन्न, उहाँले पक्षपात गर्नुहुन्न, उहाँले ती हरेक मानिसको कामहरूलाई हेर्नुहुन्छ र हरेक मानिसको काम अनुसार उहाँले ती मानिसहरूलाई त्यसको कामको परिणाम दिनुहुन्छ। प्रकाशको पुस्तकले अझै स्पष्ट हामीलाई बताउँछ। प्रकाश 20 अध्यायमा आउनुहोस्, 20 अध्यायको 11 पद। प्रकाशको पुस्तक 20 अध्यायको 11 पद। यो चाहिँ अन्तिम न्यायको दिनको विषयमा छ। अन्तिम न्यायको दिन 11 पद हेर्नुहोस्, 20 को 11 मा। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गयो र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। यी मरेका मानिसहरूको लागि पृथ्वी र आकाशमा कतै ठाउँ पाइएन। यी सबै कुराहरू गए, भागेर गए भनेको छ। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलियो। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएको काम अनुसार, त्यो पुस्तकमा भनेको छैन, ती पुस्तकहरूमा भनेको छ। जीवनको पुस्तकमा को स्वर्गमा जाने त्यो कुरा लेखिएको हुन्छ, तर अर्को पनि पुस्तकहरू हुन्छ, अरू पनि व्यक्तिगत पुस्तकहरू हुन्छ, अरू पनि व्यक्तिगत खाताहरू त्यहाँ हुनेछ, तपाईँ र मेरो आफ्नो खाताहरू। ती पुस्तकहरू खोलिनेछ। ती पुस्तकहरूमा लेखिएका काम मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको हिसाब भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतक दिइहाल्यो। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार हिसाब भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालियो अनि यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। प्रियहरू, हामी हरेक जना त्यो दिन त्यहाँनिर उभिनेछौँ। त्यो सेतो सिंहासन अगाडि तपाईँ र म उभिनेछौँ। तपाईँ र मेरो नाममा भएका ती पुस्तकहरू, ती अभिलेखहरू पल्टाइनेछ, हाम्रो कामहरू हेरिनेछ र ती काम मुताबिक त्यसको हिसाब गरिनेछ। के जवानहरू तपाईँहरूले यो थाहा छ? के जवानहरूले यो कुरालाई हेक्का गर्नुभएको छ? दुईवटा कुरा हामीले एकदमै बुझ्नुपर्ने, एकदमै स्मरण गर्नुपर्ने सत्यता। परमेश्वर तपाईँ र मसँग यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मेरो हरेक कामहरूलाई देख्नुहुन्छ। तपाईँ र मसँग यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रा हरेक कामहरूलाई प्रकट गर्नुहुन्छ र ती कामहरूको लेखा लिनुहुन्छ। प्रियहरू, त्यो दिन तपाईँ र म उभिनेछौँ, परमेश्वरको अगाडि उभिनेछौँ, उहाँको सिंहासनको अगाडि उभिनेछौँ। त्यो दिन तपाईँको र मेरो फेस, तपाईँ र मेरो अनुहार कस्तो हुनेछ? यसकारण होसियार हुनुहोस्। यसकारण तपाईँहरू होसियार हुनुहोस्। जेसी राईले भन्नुहुन्छ, त्यस्तो केही नगर्नुहोस् जसलाई परमेश्वरले देख्नु भएको तपाईँ चाहनुहुन्न। यस्तो केही नभन्नुहोस् जसलाई परमेश्वरले सुन्नु भएको तपाईँ चाहनुहुन्न। यस्तो केही नलेख्नुहोस् जसलाई परमेश्वरले पढ्नु भएको तपाईँ चाहनुहुन्न। साँच्चै नै तपाईँले जे कुरा परमेश्वरले नदेखुन् भन्ने चाहनुहुन्छ नि, त्यो कुरा नगर्नुहोस्, किनभने परमेश्वरले देख्नुहुन्छ त। तपाईँले यस्तो कुरा नभन्नुहोस् जुन कुरा परमेश्वरले सुनेको तपाईँ चाहनुहुन्न।
यस्तो केही नलेख्नुहोस् जसलाई परमेश्वरले पढ्नु भएको तपाईँ चाहनुहुन्न। यस्तो कुनै ठाउँमा नजानुहोस् जहाँ परमेश्वरले तपाईँलाई भेट्टाउनु भएको तपाईँ चाहनुहुन्न, त्यस्तो ठाउँहरूलाई इन्कार गर्नुहोस्। यस्तो कुनै पुस्तक नपढ्नुहोस् जसलाई परमेश्वरले मलाई देखा भन्नुभयो भने तपाईँ चाहनुहुन्न। यस्तो कुनै पुस्तक नपढ्नुहोस् जसलाई परमेश्वरले मलाई देखा भनेर तपाईँले पछाडि लुकाउनुपर्छ, या त तपाईँको सिरानी मुनि लुकाउनुपर्छ। आमा बाबाले के पढिरहेछ भने हट्टपट्ट कता कता लुकाउनुपर्छ होइन। यदि परमेश्वरले तपाईँलाई देखा भन्ने बेला तपाईँले देखाउन नसक्ने त्यस्ता केही तपाईँले नपढ्नुहोस्। आफ्नो समय यस्तो प्रकारले कहिले खर्च नगर्नुहोस् जसलाई परमेश्वरले त के गर्दैछस् भन्नुभएको तपाईँ चाहनुहुन्न। यदि साँच्चै नै तपाईँ परमेश्वरले त के गर्दैछस् भन्दाखेरि तपाईँ आत्तिन चाहनुहुन्न भने तपाईँले समयलाई त्यसरी खर्च नगर्नुहोस्। तपाईँले परमेश्वरको नजरलाई कहिले पनि नबिर्सनुहोस्। त्यो सिसिटिभीको कन्सेप्ट कहिले पनि नबिर्सनुहोस्। तपाईँ परमेश्वरको सिसिटिभीको अगाडि हुनुहुन्छ, उहाँको नजरको निगरानीमा तपाईँ हुनुहुन्छ। अनि तपाईँ मात्र होइन, म पनि छु र हामीले कहिले पनि यसलाई भुल्नु हुँदैन। हामी चौथो नियममा जानेछौँ। हामी तेस्रो नियम सकायौँ, हामी चौथो नियममा जानेछौँ। सार्वजनिक अनुग्रहका साधनहरूको प्रयोग गर्नुहोस्। तपाईँ र मेरो वरिपरि परमेश्वरले हामीलाई दिनुभएका अनुग्रहका साधनहरूलाई हामी प्रयोग गर्नुपर्छ। चौथो नियम, तपाईँ र मेरो वरिपरि भएका सार्वजनिक साधनहरूलाई हामी प्रयोग गरौँ। पहिलो, अनुग्रहका साधनहरू तपाईँको आत्मिक भलाइको लागि हो। अनुग्रहका साधनहरू तपाईँ र मेरो आत्मिक भलाइका लागि हो। अनुग्रहका साधनहरूले तपाईँ र मलाई मुक्ति दिँदैन। अनुग्रहका साधनभित्र वचन प्रचार, प्रार्थना संगति, सुसमाचारको सेवकाईहरू, बाइबल अध्ययनहरू, पुस्तक अध्ययनहरू, यी सबै कुराहरू चाहिँ अनुग्रहका साधनहरूभित्र पर्दछन् जसले तपाईँलाई परमेश्वरको अनुग्रहमा बढ्नको लागि सहायता गर्छन्। अनुग्रहका साधनहरूले तपाईँलाई मुक्ति दिँदैन। अनुग्रहका साधनहरूले तपाईँलाई स्वर्ग लैजाँदैन। अनुग्रहका साधनहरूले तपाईँलाई नयाँ जन्म दिँदैन। तर त्यसो भन्दैमा तपाईँले अनुग्रहका साधनहरूलाई नलत्याउनुहोस्। अनुग्रहका साधनहरू तपाईँ र म आत्मिक रूपमा बढ्नको लागि, तपाईँ र म अनुग्रहमा बढ्नको लागि परमेश्वरले तपाईँ र मलाई दिनुभएका आशिषहरू हो। तपाईँ र मेरो मण्डलीमा भएका हरेक सेवाहरू, वचन प्रचारको सेवा, प्रार्थना संगतिको सेवा, सुसमाचार प्रचारको कार्यक्रमहरू, बाइबल अध्ययनहरू, घरेलु संगतिहरू अनि साना साना अध्ययन समूहहरू, यी सबै परमेश्वरका अनुग्रहका साधनहरू तपाईँ र मेरो मुक्तिको लागि त होइन। यिनीहरूले तपाईँ र मलाई मुक्ति त दिँदैन, तर तपाईँ र म मुक्ति पाएकाहरूलाई आत्मिक रूपमा वृद्धि गर्नको लागि परमेश्वरले दिनुभएका साधनहरू हुन्। यसकारण जवानहरू याद गर्नुहोस्, यी सबै कुराले तपाईँले मुक्ति दिँदैन। यदि मुक्ति दिन्छ भनेर भन्यो भने सबै व्यवस्थावादी हुनेछ, सबै कामद्वारा मुक्ति पाउने कुरा हुनेछ, तर यी कुराहरूले हामीलाई मुक्ति दिँदैन। तर यी कुराहरू बिना फेरि तपाईँ र म त्यो मुक्तिको अनुग्रहमा हामी बढ्न सक्दैनौँ। त्यो तपाईँ र मलाई अनुग्रहमा बढ्नको लागि परमेश्वरले दिनुभएका साधनहरू हुन्। त्यसैले यसलाई अनुग्रहका साधनहरू भनिन्छ। अनि अनुग्रहका साधनहरू बप्तिस्मा र प्रभु भोज पनि हो। यहाँनिर हामी त्यसको कुरा गरिरहेका छैनौँ। यहाँनिर अरू सार्वजनिक अनुग्रहका साधनहरू शब्द त्यहाँनिर याद गर्नु। सार्वजनिक अनुग्रहका साधनहरूको विषयमा हामी कुरा गर्दैछौँ। वचन प्रचार, प्रार्थना संगति, सुसमाचारका सेवकाईहरू, बाइबल अध्ययनहरू, पुस्तक अध्ययन समूहहरू, घरेलु संगतिहरू, यी सबै कुरा, यी सबै सेवा र संगतिहरू, प्रियहरू, यो तपाईँ र मलाई आत्मिक रूपमा बढ्नको लागि परमेश्वरले दिनुभएको छ। अनि जबसम्म तपाईँ र म यी कुराहरूमा गम्भीर हुँदैनौँ, जबसम्म तपाईँ र म यी कुराहरूमा लागिरहँदैनौँ, जबसम्म तपाईँ र म अनुग्रहका साधनहरूलाई हाम्रो जीवनमा प्रयोग गर्दैनौँ, तपाईँ र म त्यो मुक्तिमा, त्यो अनुग्रहमा बढ्न हामी सक्दैनौँ। त्यो तपाईँ र मेरो आत्मिक वृद्धिको लागि, तपाईँ र मेरो आत्मिक लाभको लागि तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ।
यस कारणले मैले तपाईहरुलाई यहाँनिर पहिलो बुदामा भनेको छु, अनुग्रहका साधनहरू तपाईको आत्मिक भलाइको लागि हो। अनुग्रहका साधनहरू हाम्रो आत्मिक भलाइको लागि हो। आज यो ट्रेनिङ हुँदैछ नि, यो तालिम हुँदैछ, यो सेमिनार हिजोदेखि आज हुँदैछ, यो पनि एउटा सार्वजनिक अनुग्रहका साधन हो। यसले पनि तपाईको आत्मिक वृद्धिको लागि गर्छ। यसले तपाईलाई मुक्ति दिँदैन पक्कै पनि, तर यसले तपाईलाई आत्मिक रूपमा बढ्नलाई सहायता गर्छ। यसकारण जवानहरू, तपाईहरू सार्वजनिक अनुग्रहका साधनहरू प्रयोग गर्न अघि बढ्नुहोस्। धेरैजना जवानहरूले अनुग्रहका साधनहरूलाई बेवास्ता गर्छन्। उनीहरू मण्डलीको वचन प्रचारप्रति बेवास्ता हुन्छ। उनीहरू प्रार्थना संगतिप्रति अरुचिकर हुन्छ। उनीहरू सुसमाचारको कार्यहरूमा पछि पर्छन्। उनीहरू बाइबल अध्ययनमा अनियमित हुन्छन्। उनीहरू घरेलु संगतिहरूमा पनि अनियमित हुन्छन्। उनीहरू पुस्तक अध्ययनका ती ग्रुपहरूमा सहभागी हुन चाहदैनन्। यदि जवानहरू तपाईहरूले यी अवसर पाउनु भएको छ भने, यी अनुग्रहका साधनहरू तपाईको वरिपरि परमेश्वरले दिनुभएको छ भने, यो तपाईको लागि दिनुभएको, यो अरू कसैको लागि होइन, यो तपाईको लागि दिनुभएको। तपाईलाई आत्मिक रूपमा वृद्धि गर्नको लागि परमेश्वरले यी अनुग्रहका साधनहरू दिनुहुन्छ। तर धेरै जवानहरू यी साधनहरूलाई बेवास्ता गर्छ। जुन कुराले तपाईलाई आत्मिक रूपमा वृद्धि गराउँछ, तपाईलाई अनुग्रहमा बढ्न सहायता गर्छ, ती कुराहरूलाई नै तपाईले इन्कार गरिसकेपछि तपाईले कसरी बढ्ने परिकल्पना गर्न सक्नुहुन्छ? तपाई कसरी आत्मिक रूपमा बढ्ने सोच तपाईले राख्न सक्नुहुन्छ? त्यो बिना तपाई आत्मिक रूपमा बढ्न सक्दैन। त्यसले मुक्ति दिँदैन। अघि नै मैले भनेछु, यी सबै कुराले तपाईलाई मुक्ति दिँदैन। तपाई बाइबल संगति, बाइबल अध्ययन समूहमा सहभागी हुँदैमा तपाईले मुक्ति पाउनुहुन्न। चर्चमा आउँदैमा तपाईले मुक्ति पाउनुहुन्न। चर्चको साप्ताहिक संगतिमा तपाई भेला हुँदैमा तपाईले मुक्ति पाउनुहुन्न। चर्चको कुनै सुसमाचारीय कार्यमा तपाई सहभागी हुँदैमा तपाईले मुक्ति पाउनुहुन्न। तपाई प्रार्थना संगतिमा आउँदैमा तपाईले मुक्ति पाउनुहुन्न। तर यदि तपाईले साँचो विश्वासद्वारा मुक्ति पाउनु भएको छ भने नि, यी सबै संगतिका भागहरू, यी सबै सार्वजनिक अनुग्रहका साधनहरू तपाई र मलाई हाम्रो मुक्ति र विश्वासमा, अनुग्रहमा दिन प्रतिदिन बढ्दै जानको लागि परमेश्वरले दिनुभएका साधनहरू हुन्। परमेश्वरले दिनुभएका आशिषहरू हुन्। हे जवानहरू, तपाईहरू यी साधनहरूलाई प्रयोग गर्नुहोस्। यी साधनहरूप्रति तपाईहरू गम्भीर हुनुहोस्। हामी त्यसमध्ये केही साधनहरूको विषयमा हामी हेर्नेछौँ। सबैलाई हामी यहाँनिर व्याख्या गरेका छैनौँ, तर केही साधनहरू, सार्वजनिक अनुग्रहका साधनहरूको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँनिर हामी सुसमाचार प्रचारको सेवकाईमा सहभागी हुनुहोस्। जहाँनिर सुसमाचार प्रचार हुन्छ, जहाँ परमेश्वरको वचन प्रचार हुन्छ, जहाँ परमेश्वरको वचन प्रचार भएर तपाईँ गएर सिक्न सक्नुहुन्छ, ती सुसमाचार प्रचारका सेवकाईहरूमा तपाईँ सहभागी हुनुहोस्। परमेश्वरको वचन प्रचार हुने ठाउँमा, परमेश्वरको सुसमाचार प्रचार हुने ठाउँमा, परमेश्वरको अनुग्रहको घोषणा हुने ठाउँमा जानदेखि तपाईँ पछाडि नहट्नुहोस्, सहभागी हुनुहोस्। यसकारणले हामी कति जवानहरूलाई, कति विश्वासीहरूलाई हामी हरेक पटक मण्डलीका हरेक सेवाहरूमा आउनुहोस्, तपाईँहरू सहभागी हुनुहोस्, तपाईँहरू ख्रिस्टमा बढ्नुहोस्, सिक्नुहोस्, केही कुरा हामी कति हौसला र उत्साह हामी दिइराख्छौँ। किन हामी दिइराख्छौँ? किन अगुवाहरूले यो दिइराख्नुहुन्छ? किनभने त्यो नै अनुग्रहमा बढ्ने, त्यो नै आत्मिकतामा बढ्ने माध्यम र साधन हो। यदि साँच्चै नै सुसमाचार प्रचारको सेवकाई तपाईको आत्मिक जीवन, तपाईको अनुग्रहमा बढ्ने साधन हो भने सुसमाचारको प्रचार हुँदाखेरि तपाईहरू निदाउन सक्नुहुन्न। यदि तपाईँ निदाउनुहुन्छ भने तपाईँ अनुग्रहमा बढ्न तपाईलाई गाह्रो हुन्छ। यदि तपाईहरूको आँखा ढर्मिराउँदैछ भने जाग्नुहोस्। यो तपाईको लागि अनुग्रहमा बढ्ने साधन हो। अनि तपाईको अनुग्रहमा बढ्ने साधनको कुरा यहाँ हुँदैछ। तपाईँ अनुग्रहमा कसरी बढ्न सकिन्छ, के कुराले तपाईलाई अनुग्रहमा बढाउन सकिन्छ भन्ने कुरा यहाँनिर हुँदैछ। तपाईहरू जाग्नुहोस्। कति जवानहरू यहीबाट देखिन्छ अनुग्रहका साधनप्रति तपाईहरू कति पछाडि हुनुहुन्छ। म यहाँबाट देख्न सक्छु कति जवानहरू कति पछाडि हुनुहुन्छ। तपाईहरू होसियारी हुनुहोस्। तपाईहरू अनुग्रहका साधनहरूलाई प्रयोग गर्नुहोस् र त्यसमा पनि विशेष गरी सुसमाचार प्रचारको सेवकाईमा सहभागी हुनुहोस्। तपाईहरू मेरो लागि सुसमाचार चाहिन्छ। सुसमाचार विश्वास गर्नको लागि मात्र होइन,
सुसमाचार केवल विश्वास गर्नको लागि मात्र होइन जवानहरू, तर सुसमाचार जिउनको लागि हो। अनि जिउने एक दिन मात्र होइन, सधैँ जिउनुपर्छ। यसकारण तपाईँ सधैँ जिउनुहुन्छ भने तपाईँलाई सधैँ सुसमाचार चाहिन्छ। हरेक दिन तपाईँले सुसमाचार सुनिराख्नुपर्छ। सुसमाचारभित्र 4वटा कुरा हुन्छन्: परमेश्वर, त्यसपछि मानिस, त्यसपछि ख्रिस्ट, त्यसपछि प्रत्युत्तर अथवा पश्चाताप र विश्वास। परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँ पवित्र र धर्मी हुनुहुन्छ। उहाँले एउटा पापलाई पनि उहाँले छोड्नु हुँदैन। उहाँले हरेक पापको लेखा लिनुहुन्छ। तर मानिस पापी भएका छन्, परमेश्वरको विद्रोही भएका छन्, परमेश्वरको विरुद्धमा हजारौं करोडौं पापहरू गरेका छन्। के परमेश्वरले त्यो पापहरू त्यसै छोड्नुहुन्छ? के परमेश्वरले ती पापहरूलाई त्यसै उहाँले मेटाइदिनुहुन्छ? बिल्कुलै। उहाँले ती पापहरूको लेखा लिनुहुन्छ अनि ती पापहरूको खातिर पापी मानिसप्रति परमेश्वर क्रोध र न्याय परेको छ। ती पापी मानिसहरू बिल्कुलै परमेश्वर कहाँ जान सक्दैन। ती पापी मानिस बिल्कुलै परमेश्वरको उपस्थितिमा हाजिर हुन सक्दैन। उनीहरू पुरा सहाराविहीन छ। तर उनीहरूको लागि एउटा उपाय, उनीहरूको लागि एउटा मार्ग परमेश्वरले तयार गर्नुभयो। येशू ख्रिस्ट आफैले भन्नुभयो, बाटो, सत्य र जीवन हो, म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वर आफैले आफ्नो पुत्र येशू पठाउनु भयो, जसले तपाईँ र मेरा अनगिन्ती पापहरूलाई क्रुसमा लिएर जानुभयो, क्रुसमा टाग्नुभयो र उहाँ पापीहरूको ती पापको सजाय, पापको न्याय उहाँले भोग्नुभयो। उहाँ कल्भरीको क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा जीवित भयो, उठ्नुभयो। तर यतिमा सुसमाचार सकिँदैन, यतिमा सुसमाचार सकिँदैन। अब प्रश्न आउँछ, के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ मानिलिनुहुन्छ तपाईँ पापी हुनुहुन्छ? के तपाईँ मानिलिनुहुन्छ तपाईँको पापको खातिर येशू ख्रिस्ट कल्भरीको क्रुसमा जानुहुन्छ? यदि मान्नुहुन्छ, यदि पश्चाताप गर्नुहुन्छ, यदि विश्वास गर्नुहुन्छ भने बल्ल त्यो मुक्ति तपाईँको हुन्छ। यदि तपाईँले गर्नुहुन्न भने त्यो न्याय फेरि तपाईँमाथि बज्रिनेछ। यही नै हो सुसमाचार। कि हरेक दिन तपाईँले यो सुसमाचार सुनिराख्नु भएको छ? कि हरेक दिन तपाईँले आफूलाई सुसमाचार स्मरण गराउँदै हुनुहुन्छ? जब तपाईँले सुसमाचारले स्मरण गर्नुहुन्छ नि, तपाईँले आफ्नो पापलाई स्मरण गर्नुहुन्छ। तपाईँले आफ्नो पापको विरुद्धमा येशूले सहनुभएका कष्टहरूलाई, उहाँले खानुभएका त्यो क्रोधका कचौराहरूलाई तपाईँले सम्झिनुहुन्छ अनि पापसँग तपाईँ डराउनुहुन्छ। जवानहरू, हरेक दिन सुसमाचार सुन्न आवश्यक छ। तपाईँ र मेरो लागि सुसमाचार आवश्यक छ। यस कारणले हामी सुसमाचारको हरेक अवसर, सुसमाचार सुन्न पाउने हरेक अवसरमा हामी सहभागी हुनुपर्छ। चाहे त्यो मण्डलीको साप्ताहिक सङ्गतिमा प्रचार गरिएको किन नहोस्, या अरू कुनै सङ्गतिमा त्यो सुसमाचार प्रचार हुन्छ, जहाँनिर ख्रिस्टको सुसमाचार प्रचार हुन्छ, हामी त्यहाँ सहभागी हुनुपर्छ। त्यो सुसमाचारलाई हामी सुनिरहनुपर्छ। जवानहरू, म बिन्ती गर्छु तपाईँले सुसमाचारलाई सुनिराख्नुहोस् र सुसमाचार प्रचार हुने ठाउँमा तपाईँ जानुहोस्। तपाईँ र मेरो लागि धेरै ठाउँमा जाने समय हुन्छ, साथीको घरमा जाने समय हुन्छ, साथीसँग घुम्न जाने समय हुन्छ, कुनै महोत्सवमा जाने समय हुन्छ, मोबाइलमा गेम खेल्ने समय हुन्छ, फेसबुक चलाउने समय हुन्छ। र तपाईँको समय सुसमाचार सुन्नको लागि छुट्टाउनुहोस् आजदेखि तपाईँले। र हरेक दिन सुसमाचारलाई सुन्ने कोसिस गर्नुहोस्, स्मरण गर्नुहोस्। अनि जवानहरू, तपाईँ र मेरो जीवनलाई सिँगार्ने अनि तपाईँ र मेरो जीवनलाई पवित्रतामा डोर्याउने त्यो माध्यम, त्यो साधन नै सुसमाचार हो। त्यसले तपाईँ र मलाई विश्वासमा डोर्याउँछ, त्यसले तपाईँ र मलाई पवित्रतामा डोर्याउँछ। यसकारण सुसमाचार प्रचारको सेवाहरूमा सहभागी हुनुहोस्। तपाईँहरू ती सेवाहरूमा तपाईँहरू जानुहोस्। तेस्रो कुरा, परमेश्वरको दिन परमेश्वरलाई दिनुहोस्। परमेश्वरले 7वटा दिन, हप्तामा 7वटा दिन उहाँले बनाउनु भएको छ। हप्तामा कति? 7वटा दिन परमेश्वरले बनाउनु भएको छ। अनि त्यो 7वटा दिन मध्ये हामी हप्ताको त्यो एउटा दिन परमेश्वरलाई दिन पनि बहुत गाह्रो पर्छ। र वास्तवमा सोच्नुहोस् त जवानहरू, त्यो 7 दिन परमेश्वरले बनाउनु भएको होइन र? त्यो 7 दिन परमेश्वरको होइन र? त्यो 7 दिन परमेश्वरको होइन र?
तपाईँले त्यो 6वटा दिनहरू तपाईँले बनाउनु भएको हो, आफैले बनाउनु भएको हो, परमेश्वरले बनाउनु भएको त्यो 7 दिन परमेश्वरको। तर हामी हप्ताको 1 दिन परमेश्वरको संगतिको लागि समय छुट्याउन सक्दैन। कस्तो विडम्बना! तपाईँको मेरो सृष्टिकर्ताले तपाईँ र मलाई 7वटा दिनहरू, हाम्रो हप्तामा 7वटा दिन दिनुभएको छ। त्यसमध्ये एउटा दिन छुट्याउन, एउटा दिन त के, त्यो दिनको 3 घण्टा छुट्याउन पनि धेरैलाई गाह्रो हुन्छ। त्यो दिन कुनै कार्यक्रम परिदियो भने, त्यो दिन कुनै पिकनिक परिदियो भने, त्यो दिन कुनै स्कुलको भ्रमण परिदियो भने हामी पुगिहाल्छौँ वहाँ। परमेश्वरलाई त्यो 1 दिन दिन पनि हामीलाई बहुत मुस्किल हुन्छ। 1 दिनको त कुरै छोडौँ न, त्यो 24 घण्टाको त कुरै छोडौँ न, संगति कति हुन्छ? 3 घण्टाको हुन्छ। मैले भनिरहेको छु त्यो 3 घण्टा दिन पनि हामीलाई मुस्किल पर्छ। परमेश्वरको दिन परमेश्वरलाई दिनुहोस्। दिन त सबै उहाँको हो, तर विशेष गरी म परमेश्वरको आराधनाको दिनको विषयमा कुरा गर्दैछौँ। पुरानो करार अनुसार सब्बातको दिन, हामी नयाँ करारमा परमेश्वरको आराधनाको दिन भन्छौँ। चाहे त्यो तपाईँको मण्डलीमा शनिबार होस्, चाहे त्यो तपाईँको मण्डलीमा आइतबारको दिन नै किन नहोस्, चाहे त्यो तपाईँको मण्डलीमा शुक्रबारको दिन किन नहोस्, जुन दिन परमेश्वरको आराधनाको लागि छुट्याइएको छ, जुन दिन परमेश्वरको संगतिको लागि छुट्याइएको छ, के तपाईँ त्यो दिन दिन तयार हुनुहुन्छ? तपाईँको सबैभन्दा मनपर्ने साथीले तपाईँलाई घुम्न जानको लागि बोलायो भने के तपाईँले त्यो साथीलाई नाइ भन्न तयार हुनुहुन्छ? यदि तिमी मसँग गएनौ भने, आज तिमी मसँग घुम्न गएनौ भने म तिमीसँग बोल्दै बोल्दैन भन्यो भने के तपाईँ नाइ भन्न तयार हुनुहुन्छ? तिमी मेरो लागि मर्यौ, अब तिम्रो र मेरो फ्रेन्डसिप सकियो। यदि तिमी आज मसँग आएन भने तिम्रो र मेरो फ्रेन्डसिप सिद्धियो भन्यो भने तपाईँ के तयार हुनुहुन्छ? परमेश्वरको दिन उहाँलाई दिनुहोस्। सुन्नुहोस् जवानहरू, ध्यान दिएर। हामीलाई गाह्रो हुन्छ, हामीलाई धेरै पटक गाह्रो हुन्छ, तर यो सत्यता याद गरौँ, परमेश्वरले तपाईँ र मलाई उहाँको आराधनाको लागि त्यो 1 दिन छुट्याउनु भएको छ। हो, हामीले परमेश्वरलाई 7 दिन आराधना गर्नुपर्छ। हरेक समय उहाँलाई हामी आराधना गर्छौँ, तर एउटा विशेष दिन छुट्याइएको छ जहाँ तपाईँ र म परमेश्वरका अरू जनहरूसँग भेला हुन्छौँ। हामी एक अर्कासँग मिलेर परमेश्वरको उपस्थितिमा आराधनाको संगतिमा हामी बढ्छौँ। तपाईँ र म हरेकजना आफ्नो जीवनमा प्रत्येक दिन हामी आराधनाको जीवन जिउनुपर्छ। किन? तपाईँ र म परमेश्वरका आराधकहरू हो। तपाईँ र म शनिबारको लागि मात्र आराधक होइन, तपाईँ र म 3 घण्टाको लागि मात्र आराधक होइन, तपाईँ र म परमेश्वरका आराधकहरू हुन्। हामी सधैँका आराधकहरू हुन्। हाम्रो हरेक समय हाम्रो आराधनाको जीवन हुनुपर्छ। हरेक समय हामी परमेश्वरलाई आराधना गर्नुपर्छ। तर हामी के हुन्छौँ? हप्ताको त्यही 3 घण्टा दिनको लागि पनि हामीलाई बहुत गाह्रो हुन्छ। अरू बाँकी दिन त आराधनाको कुरा त छोडिदिउँ, अरू बाँकी दिनको कुरा त छोडिदिउँ। हामी दैनिक रूपमा दिनदिनै उहाँको आराधना गर्नुपर्छ भन्ने कुरा त छोडिदिउँ, तर हप्तामा त्यो दिनुपर्ने त्यो दिन पनि हामी दिँदैनौँ। हामी परमेश्वरको दिन लुट्छौँ। यो भन्न खोजेको परमेश्वरलाई हामी लुट्न सक्दैनौँ, तर हामी के गर्छौँ? उहाँको समयलाई हामी के गर्छौँ? चोरी गर्छौँ। उहाँको लागि छुट्याएको ती समयहरूलाई हामी आफ्नो लागि प्रयोग गर्छौँ। तपाईँले परमेश्वरको सब्बातलाई, परमेश्वरको पवित्र दिनलाई, परमेश्वरको आराधनाको दिनलाई बेवास्ता नगर्नुहोस्। मलाई मेरो जीवनमा अनुभव छ। जब म सुरुको दिनमा चर्चमा आउन थालेँ अनि म आउने बेलामा के हुन्थ्यो, एक शनिबार अलिकता जान मन लागेन भने बहाना बनाइदिने। आज त यस्तो पर्यो, अलिकता उस भयो, अलि अबेर पनि भयो, आज त जान्न। अर्को शनिबार झन् त्यो भन्दा इमर्जेन्सी काम पर्छ, अनि त्यो शनिबार पनि यस्तो काम पर्यो, तपाईँ जानु भएन। अर्को शनिबार झन् इमर्जेन्सी काम पर्छ, अनि गर्दा तपाईँ शनिबार सङ्गति जाने बानी पनि तपाईँको के हुन्छ? छुट्छ। तर तपाईँ 1 दिनको इमर्जेन्सी कामले तपाईँले ठाटी राखेर तपाईँ जानुहुन्छ नि, अब बिस्तारै तपाईँ के हुन्छ? तपाईँको कामलाई तपाईँ व्यवस्थापन गर्न थाल्नुहुन्छ र तपाईँले शनिबारको काम शुक्रबार अगावै तपाईँले गर्नुहुन्छ या त तपाईँले त्योभन्दा पछाडि राख्नुहुन्छ, अनि बिस्तारै तपाईँ मण्डलीमा अघि बढ्नुहुन्छ। एक पटक जब तपाईँले सब्बातलाई व्यवस्था गर्नुहोस्, तपाईँले सब्बातलाई फेरि पटक व्यवस्था गर्नुहुनेछ। तर एक पटक तपाईँले सब्बातलाई वास्ता गर्न सुरु गर्नुहोस्, परमेश्वरको दिनलाई
तपाईँ महत्त्व दिन सुरु गर्नुहोस्। साँच्चै नै तपाईँले फेरि परमेश्वरको दिनलाई महत्त्व दिँदै जानुहुनेछ। तपाईँ सङ्गतिमा बढ्दै जानुहुनेछ। अनि यहाँनिर सब्बात भन्दाखेरि हामी पुरानो करारको सब्बात त मनाउँदैनौँ। पुरानो करारको जस्तो हामी शनिबारकै दिन परमेश्वरको आराधना गर्नुपर्छ भन्ने तरिकाले हामी यो दिन सब्बात त मनाउँदैनौँ। तर यो लेखकले सब्बात भनिरहँदाखेरि परमेश्वरको आराधना गर्ने दिनको विषयमा कुरा गर्दैछ। चाहे त्यो शनिबार होस्, चाहे त्यो आइतबार होस्, चाहे त्यो शुक्रबार होस्। कुनै देशमा शुक्रबार हुन्छ, कुनै देशमा आइतबार हुन्छ, कुनै देशमा शनिबार हुन्छ। अनि तपाईँ र म त्यो आराधनाको दिनलाई तपाईँ र मैले छुट्याउनुपर्छ। परमेश्वरको दिनलाई अनादर गर्न सुरु गर्नुहोस्। छिट्टै तपाईँले परमेश्वरको भवनलाई अनादर गर्नुहुनेछ। परमेश्वरको भवनलाई अनादर गर्न सुरु गर्नुहोस्। तपाईँले छिट्टै परमेश्वरको पुस्तकलाई पनि अनादर गर्नुहुन्छ अनि छिट्टै तपाईँले परमेश्वरलाई पनि अनादर गर्न सुरु गर्नुहुन्छ। यसकारण जवानहरू परमेश्वरको दिन परमेश्वरलाई दिनुहोस्। तपाईँहरू निरन्तर परमेश्वरको आराधनाको दिनमा तपाईँहरू भेला हुनुहोस्। तपाईँ निरन्तर त्यो सङ्गतिमा बढ्नुहोस्। त्यो तपाईँको लागि महत्त्वपूर्ण छ। यो तपाईँको आत्मिक जीवनको लागि दिएको हो। कुनै पास्टरले यहाँनिर चाहिँ कुनै बिजनेस सुरु गरेको छैन, कुनै व्यवसाय खोलेर बसेको छैन जहाँनिर तपाईँलाई आऊ कि आऊ गराउने एउटा बिजनेस सञ्चालन गरेर बसेको छैन। तपाईँको लागि हो, पास्टरको लागि होइन। तपाईँ सङ्गति आउनुहुन्छ तपाईँको लागि, तपाईँ आराधनामा सहभागी हुन्छ तपाईँको लागि हो। मलाई खुसी पार्न, पास्टरलाई खुसी पार्न, अगुवालाई खुसी पार्न, अगुवाको लागि आइदिने होइन, तपाईँको लागि आइदिने हो। यो तपाईँको आत्मिक जीवनको लागि हो, यो तपाईँको आत्मिक वृद्धिको लागि हो। तर तपाईँ किन अर्काको लागि आए जस्तो गर्नुहुन्छ? किन तपाईँ अर्काको लागि आए जस्तो गर्नुहुन्छ? जवान साथीहरू, तपाईँलाई सबैभन्दा मनपर्ने साथी यहाँ चर्चभित्र भएको भए तपाईँ दिनदिनै आउनु पनि मन पराउनुहुन्थ्यो होला। तपाईँ सबैभन्दा मिल्ने साथी, बेस्ट फ्रेन्ड, तपाईँले सबैभन्दा मन पराउने साथी यहाँ चर्चमा हुने भए दिनदिनै आउन पनि तपाईँ मन पराउनुहुन्थ्यो होला। हामी स्कुलको साथीहरूलाई भेट्न कति आतुर गर्छौँ होइन? दिनदिनै स्कुल जाँदा पनि, दिनदिनै ऊ साथीसँग हेर्दा पनि, दिनदिनै सँगै बसेर कुरा गर्दा मिच्छिन्न। भोलि पनि कतिखेर स्कुल हुन्छ र साथीसँग पढ्न त अर्को साइडको कुरा हो, अरू साथीहरूसँग भेटघाट गर्ने। परमेश्वरको कुरालाई कसरी हामीले हल्का लिन सक्छौँ? परमेश्वरको कुरालाई हामी कसरी पन्छाउन सक्छौँ? जवानहरू, म तपाईँहरूलाई उत्साह दिन्छु, परमेश्वरको दिन परमेश्वरलाई दिनुहोस्। तपाईँहरूले यी सार्वजनिक सार्वजनिक अनुग्रहका साधनहरूलाई तपाईँहरूले प्रयोग गर्नुहोस्। तपाईँहरूले पुस्तकहरू पाउनु भएको छ। हाम्रो भाइ बादलले पुस्तकहरू ट्रान्सलेट गर्नुभएको छ। 6वटा पुस्तक त्यहाँनिर पछाडि परिरहेको छ। तपाईँले किन्नुहोस्, पढ्नुहोस्। त्यो तपाईँको अनुग्रहका साधनहरू हुन्, तपाईँको आत्मिक वृद्धिको लागि हो। भाइले त्यति मेहनत गर्दैछन्, त्यो पैसामा केही पनि राखेको छैन, त्यो पनि विशेष गरी जवानहरूको सेवाको लागि भाइहरूले गर्दैछन्। भाइले गरेको यो मेहनतप्रति हामी धन्यवादी हुनुपर्छ। म भाइलाई ठुलो बनाउन खोजेको होइन, अवश्य पनि परमेश्वरले त्यो हृदय दिनुभयो। म भाइभन्दा पनि परमेश्वरप्रति अझै धेरै धन्यवादी छु। तर प्रियहरू, कसैले गरेको यो तपाईँको लागि गरेका मेहनतहरू तपाईँहरूले फेरि सोच्नुहुन्न। तपाईँहरू पढ्नुहोस्। कसैले त्यो पुस्तक ट्रान्सलेट गर्नको लागि, त्यो पुस्तक अनुवाद गर्नको लागि कसैले आफ्नो महिनाभरिको समय खर्च गरेको छ। त्यो पुस्तक लेख्नको लागि कसैले वर्षभरिको समय खर्च गरेको छ। अनि त्यो एडिट गर्ने बेलामा लगभग मलाई 2 महिना जति लाग्यो होला होइन? बादल भाइले बारम्बार सोधेछ, टेक्स्ट गरेछ, दाइ भ्याउनु भयो। मैले अलिकता एडिट गर्दा लगभग 2 महिनामा मैले भ्याएँ। भाइलाई ट्रान्सलेट गर्न कति परिश्रम लाग्यो होला। अनि त्यो रेकर्ड गर्नको लागि मलाई कति टाइम लाग्यो। अनि त्यो रेकर्ड गरेर सबै एडिट गरेर राख्दाखेरि 3 घन्टा 5 मिनटको छ त्यो अडियो पनि। यो जवान मानिसहरूका लागि अर्थी भन्यो। अनि त्यो 3 घन्टा 5 मिनट पनि हाम्रा जवानहरूले दिन सक्दैनन्, मलाई स्पष्टसँग थाहा छ। कसैले आफ्नो जीवन खर्चिए, कसैले आफ्नो वर्ष खर्चिए, कसैले आफ्नो महिना खर्चिए, कसैले आफ्नो दिनहरू खर्चे। कसको लागि? तपाईँहरूले सिकुन् भनेर होइनन् र, तपाईँहरूले बुझुन् भनेर होइनन् र, तपाईँहरू बढुन् भनेर होइनन् र। यी सबै कुराहरू जवानहरूले कहाँ हेक्का राख्छन्?
तर जवानहरू गम्भीर हुनुहोस्। तपाईँको लागि भएका ती अनुग्रहका साधनहरू तपाईँले सुन्नुहोस्। ग्रेस चर्चको वचनहरू हरेक शनिबारको वचन हामी अपलोड गर्छौँ। होमनाथलाई थाहा छ कति मेहनत चाहिन्छ होमनाथ, होइन? कति घन्टा बस्छौँ हामी दाजुभाइ त्यहाँ एडिट गर्न। ती परिश्रमहरू ती भाइहरूले आफ्नो जीवन समय खर्चेका छ। शनिबार प्रचार गरिसकेपछि सङ्गतिहरूको सबै सेवा भएपछि नास्ता खाएर हतार हतार हामी दौडिन्छौँ र दाजुभाइ बस्छौँ। साँझ 8-9 बजेतिर बल्ल त्यो सकिन्छ। त्यसमाथि फेरि त्यो सेभ गरेर राख्यो अनि त्यो बिस्तारै फेरि हामी युट्युबमा हाल्छौँ। कतिजनाले हेर्नुहुन्छ, कतिजनाले सुन्नुहुन्छ त्यो वचन? ग्रेस चर्चको लागि हामीले हालेको हो। ग्रेस चर्चले मानिसहरूले पनि पुनः सुन्न सक्छन्, तर अरूले सुनोस्, तपाईँहरूले पनि केही सिकोस्, तपाईँहरूले पनि केही सुनोस् भनेर त्यो वचनहरू त्यहाँ राखिएका छन्। के तपाईँलाई थाहा छ त्यसको मूल्य कति मानिसहरूले चुकाएका छन्? के तपाईँहरू मूल्य चुकाउन तयार हुनुहुन्छ? ती वचनहरू 50 मिनटका 55 मिनटका खुबै लामो भए 1 घन्टाका हुन्छन्। अनि हप्तामा एकचोटि हप्ताको 1 घन्टा दिएर तपाईँले सुन्न सक्नुहुन्छ। तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। हाम्रो वरिपरि यी धेरै अनुग्रहका साधनहरू छन् जवानहरू, तर हामी यी अनुग्रहका साधनमा बढ्ने अनुग्रहका साधनहरूलाई हामी ख्याल गर्दैनौँ। तपाईँहरू ती साधनहरू प्रयोग गर्नुहोस्। तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहोस् कि पहिला तपाईँले ती साधनहरू पाउनुभएको छ, अनि तपाईँहरू धन्यवादी भएर प्रयोग गर्नुहोस्। त्यसलाई तपाईँको आत्मिक वृद्धिको लागि तपाईँले प्रयोग गर्नुहोस्। म प्रार्थना गर्छु परमेश्वरले तपाईँहरूलाई त्यो हृदय दिउन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।